नमस्कार। कार्यक्रम गुड मर्निङ लुम्बिनीमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी कार्यक्रम गुड मर्निङ लुम्बिनीमा सामान्य सन्देश र स्टुडियोमा प्राप्त भएका विभिन्न पत्रपत्रिकाहरूको खबरलाई लिएर आइसकेका छौँ। आज भने विशेष दिन विश्व वन्यजन्तु दिवस रहेको छ। आज सोही विषयमा हामी सामान्य जानकारी दिन जाँदैछौँ, होइन त बिन्दु? हो कल्पना, आज मार्च 3 गते विश्व वन्यजन्तु दिवस मनाइने गरिआएको छ। त्यसै गरेर विश्व वन्यजन्तु दिवस त मनाइन्छ कल्पना, तर वन्यजन्तुको सुरक्षा नभएर विभिन्न तस्करीहरू गरिरहेका खबरहरू पनि हामीले बेला बेलामा सुन्न सकिन्छ। त्यो तस्करी त केही रूपमा देखियो र हामीले सुन्न पाइयो, तर भित्रभित्र लुकेर गरिएका तस्करीहरू तमाम मात्रामा रहेका छन्। त्यसलाई पनि अब यो विश्व वन्यजन्तु दिवस जस्तै दिवसमा मात्रै सीमित नभएर व्यावहारिकतामा पनि लागू होस् भन्दै हामीले यो विश्व वन्यजन्तु दिवसका बारेमा यो के हो र कसरी मनाइन्छ भन्ने बारेमा केही लिएर आएका छौँ हाम्रो दर्शकबिन्दुहरूको लागि। विश्वमा पाइने सम्पूर्ण जङ्गली जनावर र रुख बिरुवाहरूका बारेमा सचेतना जगाउन अनि तिनको संरक्षण सम्वर्धनका लागि हरेक वर्ष विश्व समुदायले मार्च 3 तारिकका दिन विश्व वन्यजन्तु दिवस मनाउँछ। विश्वमा भएका हरेक प्राणी अनि बिरुवाको लागि यस पृथ्वी साझा थलो हो। सबै प्राणी र बिरुवाको सुरक्षा, सम्वर्धन अनि उपस्थिति मानवको दायित्व हो। चोरी, सिकारी, पैठारी अनि तस्करीको सक्रियताले नेपालमा पनि धेरै जनावरहरू र बिरुवाहरूको विनाश भएको, हत्या भएको नारीहरूको इतिहास छ। विश्व पर्यावरणको इकोसिस्टममा रहे हरेक प्राणीको आफ्नै महत्त्व र योगदान छ, तसर्थ सबै प्राणीहरूको सुरक्षा आजको आवश्यकता हो। मानव जीवनको दीर्घकालीन उपस्थितिका लागि वन्यजन्तु र बिरुवाको सबै रक्षा गर्न जरुरी छ। संयुक्त राष्ट्रको सदस्य राष्ट्र थाइल्यान्डको पहलमा सन् 2013 को एक सम्मेलनले जङ्गली जनावर तथा बिरुवाको अन्तर्राष्ट्रिय व्यापारबारे बहस भएको थियो। यो बहसमा जङ्गली जनावर तथा बिरुवाहरूको अन्तर्राष्ट्रिय व्यापार विषय अनि अन्तर्राष्ट्रिय व्यापारका विषयमा संसारभर भएका 35,000 भन्दा बढी जनावर र बिरुवाको प्रजाति संरक्षणका लागि एउटा कदम मात्र भएको भनेर निर्णय लिएको थियो। यस बहसको निष्कर्षलाई CITES भनेर नाम पनि दिएको थियो। अहिले CITES का अनुसार अन्तर्राष्ट्रिय व्यापारकै कारण लगभग 5,000 प्रजातिका जनावर र 29,200 प्रजातिका बोट बिरुवाहरू लोप हुने अवस्थामा छन्। यी जनावर र बिरुवालाई खतराको सीमामा पर्न नदिन र अन्तर्राष्ट्रिय व्यापारले धेरै हदसम्म नियन्त्रण गरेको पनि पाइन्छ। आजको दिन ती लोप हुन सक्ने प्रजातिको नियन्त्रण CITES को उत्साहपूर्ण योगदानलाई सम्झनु पर्ने दिन हो। यस वर्षको विश्व वन्यजन्तु दिवसको नारा भने पृथ्वीका सबै जीवहरूको सुरक्षा भन्ने रहेको छ। विश्वको जैविक विविधता संरक्षणका लागि यस दिवसको विशेष योगदान रहनेछ। यो दिवस मानवका लागि मात्र होइन, यहाँ रहेका हरेक सजीव निर्जीव प्राणीहरूका यो विश्वको मानव जातिकै अधिकार छ। हामी एउटा सामाजिक र बौद्धिक प्राणी भएकोले यो कर्तव्य पनि हाम्रै हो कि वन्यजन्तुको विकास, संरक्षण, उत्थानका लागि खटिएका सबैमा सम्मान र हौसला प्रदान गर्नु पनि हाम्रो एउटा कर्तव्य रहेको छ। हजुर बिन्दु, अब हाम्रै एक्टिभिटिजहरूले गर्दाखेरि धेरै नै वन्यजन्तुको लोप हुने स्थितिमा पनि छन् र कतिपय त लोप भइरहेका छन्, जसको कारण जङ्गल फडानी पनि एक रहेको छ। बढ्दो सहरीकरणलाई पनि भन्न सकिन्छ हामीले। त्यसै गरी अब तस्करी त यहाँले भनिहाल्नुभयो, पैसाको प्रलोभनमा परि वैदेशिक व्यापार रहने, यो वन्यजन्तु सम्बन्धी नै वैदेशिक व्यापार गरिने हुँदाखेरि विश्व वन्यजन्तु नै फ्लक्चुएसन भएको छ अहिलेको सिचुएसनमा। त्यस कारणले गर्दाखेरि हामी वन्यजन्तुहरूलाई संरक्षण गर्नु हामी मानवको नै दायित्व हुन्छ। हामीले नै संरक्षण गर्नुपर्छ र सबैले संरक्षण गर्नुहोला भन्दै पनि कल्पना, अब वन्यजन्तुको संरक्षण त भनिन्छ, मुखमा मात्रै सीमित भइरहेको छ। यसको व्यावहारिकता देखिएको छैन। कतिपय अवस्थामा विभिन्न तस्करीहरू बढिरहेका छन्। पैसाको प्रलोभन र विभिन्न व्यक्तिहरू, अलि ठुला बडा व्यक्तिहरूको संरक्षणले गर्दा यस्ता व्यक्तिहरू भेटिन सकिरहेका छैनन्। अहिलेसम्म वन्यजन्तुको संरक्षणमा जुटिरहेका सबै व्यक्तित्वमा सम्मान गर्दै आगामी दिनका लागि पनि अझै हौसला र प्रेरणासहित आगामी दिनमा अझै व्यावहारिकतामा देखियोस् यो काम भन्दै यहाँहरू सम्पूर्ण लागेर जुटिरहेका व्यक्तिहरूलाई शुभकामना पनि दिन चाहन्छौँ र यहाँलाई पनि शुभकामना। हजुरलाई पनि धेरै धेरै शुभकामना। धन्यवाद।
अब भने हाम्रो दोस्रो सेगमेन्ट आजको पत्रपत्रिकातर्फ लाग्दछौँ। स्टुडियोमा प्राप्त भएका विभिन्न पत्रपत्रिकाहरूको खबर जोड्नेछौँ हामीले। यति बेला हामीसँग स्टुडियोमा प्राप्त भएका विभिन्न पत्रिकाहरूमध्ये दैनिक पत्र, त्यसै गरी मेचीकाली राष्ट्रिय दैनिक, नव तिलोत्तमा, गौतम बुद्ध सन्देश, बुटोल टुडे, दैनिक लुम्बिनी, बुद्ध दर्पण जस्ता पत्रिकाहरू स्टुडियोमा प्राप्त भएका छन्, जसमा दैनिक पत्रले बुटोलका सामुदायिक मावि उत्कृष्ट शीर्षकमा खबर छापेको छ। दैनिक पत्रमै पसिनाको फल शीर्षकमा आलु उत्पादन गरेर थुपारिएको चित्रलाई तस्बिरलाई यसले प्रथम पेजमा स्थान दिएको छ, जहाँ रामपुर नगरपालिका 5 स्थित 12 सिसे खेतमा लगाएको आलु खनेर थुपार्दै किसान, आलुको उत्पादन बढेपछि कृषक उत्साहित बनेका छन् भन्दै आलुको तस्बिरलाई यसले प्रथम पेजमा स्थान दिएको छ। त्यसै गरी राष्ट्रिय मेचीकाली दैनिकले विप्लवसँग वार्ता गठन गर्न भयो टोली गठन शीर्षकमा खबर छापेको छ। विप्लवसँग वार्ता गर्न गठन भयो टोली शीर्षकमा आजका धेरैजसो पत्रपत्रिकाहरूले खबर छापेका छन्। त्यसै गरी नव तिलोत्तमाले 47 अर्ब बढीको आर्थिक अपराध शीर्षकमा खबर छापेको छ। त्यसै गरी गौतम बुद्ध सन्देशले 2 महिनामा भित्रिए 18,000 पर्यटक शीर्षकमा खबर छापेको छ। त्यसै गरी बुटोल टुडेले चौराहा चिडिया खोला सडक विस्तार नक्सा र जमिनको फरकले तनाव शीर्षकमा खबर छापेको छ। त्यसै गरी दैनिक लुम्बिनीले शिलान्यासको 1.5 वर्षमा पनि बनेन सुनवल अस्पताल शीर्षकमा मुख्य हेडलाइन बनाएर खबर छापेको छ। यति बेला भने कार्यक्रममा पत्रपत्रिकाहरूले छापेका खबरलाई विस्तृत रूपमा जोड्न जाँदैछौँ, जसमा दैनिक पत्रको पुँजीगत खर्चमा नगरपालिका भन्दा गाउँपालिका अगाडि शीर्षकमा छापिएको खबरलाई जोड्न चाहे। दाङको लमही नगरपालिकाको बजेट खर्च र राजस्व असुलीको अवस्था कमजोर देखिएको छ। बजेट खर्च र राजस्व असुलीमा भएको कमीले नगरमा विकासका योजनाहरू अल्पत्र पर्नुका साथै सामाजिक गतिविधिहरू निकै कम भएको पाइएको छ। आर्थिक वर्ष सकिएर नयाँ बजेट तर्जुमा गर्ने समय आएको अवस्थामा देखिएको कमजोरीले नयाँ योजनाहरूलाई समेत प्रभावित पार्ने आशंका बढेको छ। हालसम्म लमही नगरपालिकाले कुल बजेटको 17% बजेट खर्च गर्दा पुँजीगत खर्च मात्रै 11% रहेको छ। यस्तै राजस्व सङ्कलनको हिसाबले 11 करोड 62 लाख सङ्कलन गर्ने लक्ष्य राखेको नगरपालिकाले अहिलेसम्म 2 करोड 70 लाख मात्रै राजस्व सङ्कलन गरेको छ। लमही नगरपालिकाको तुलनामा देउखुरी अन्य पालिकाको पुँजीगत खर्च धेरै रहेको छ। दुर्गम क्षेत्र रहेको राजपुर गाउँपालिकाले चालु आर्थिक वर्षमा 18% काम गरेको बताइएको छ, लगायतका खबर छापेको छ आज दैनिक पत्रले। त्यस्तै गरी बुटोल टुडेले चौराहा चिडिया खोला सडक विस्तार नक्सा र जमिनको फरकले तनाव भन्ने शीर्षकमा खबर छापेको छ, जसमा लक्ष्मण पौडेल लेख्नुहुन्छ, जग्गाको हाल साबिकको क्रममा भएको लापरवाहीले बुटोलको सडक विस्तार केही ठाउँमा समस्या देखिएको छ। नापी कार्यालयको फिल्ड नक्सामा सडकको क्षेत्राधिकार दुवैतर्फ 25-25 मिटर अर्थात् कुल 82 फुट कायम छ, तर अमिनले हाल साबिक गर्ने क्रममा केही स्थानमा घरको क्षेत्रफल बढी देखिएकाले सडक विस्तारमा समस्या देखिएको हो। तर बेलैया बुटोल व्यापारिक मार्ग विस्तार आयोजनाले अमिनले जग्गा हाल साबिक गर्दा गम्भीर लापरवाही गरेको पाइएको भन्दै तर सडकको क्षेत्रफल 82 फुट कायम गरेर नै बाटो विस्तार गरिने बताएको छ। नापी कार्यालयको फिल्ड नक्सामा सडकको क्षेत्रफल 82 फुट नै छ, तर केही स्थानमा अमिनले हाल साबिक गर्दा जग्गाको क्षेत्रफल बढी देखाउँदा सडकको मापदण्ड पुग्दैन, तर हामीले कुनै पनि हालतमा 82 फुट कायम गरेरै छोड्छौँ, आयोजनाका प्रमुख जयलाल मरासिनीले भने। आयोजनाका अनुसार बुटोलको पुष्पलाल पार्कमा रहेको रवि विश्वकर्माको घरको मोहडा सडकको क्षेत्रफल कटाएर 12 फुट हुनुपर्ने अमिनले हाल साबिक गर्दा 15 फुट कायम गरिदिएका छन्। अहिले घरधनीले हाल साबिक गर्दा कागज देखाएर सडक विस्तारमा अवरोध गर्न खोजेका छन्, तर कुनै पनि हालतमा सडक 82 फुट नै कायम हुन्छ। हाल साबिक गर्दा भएको त्रुटिको जिम्मेवारी पनि नापी कार्यालयले लिनुपर्छ, आयोजनाका प्रमुख मरासिनीले भने। त्यो बाहेक अरू 1-2 ठाउँमा पनि यस्तै समस्या रहेको आयोजनाको दाबी छ।
नापी कार्यालयले सडकलाई 50 मिटर नै दिनुपर्छ, त्यो बाहेक यताउति हुन सक्दैन। उनले भने अमिनले विवाद निकालेकाले समस्या निम्ताएको उनको भनाइ छ। हाल साबिक गर्ने क्रममा कतिपय ठाउँमा 9 इन्च पिल्लर भएको ठाउँमा सडकको क्षेत्र 2 इन्च पुग्दैन, तर हामीले 2 इन्चका लागि 9 इन्चको पिल्लर फाल्दैनौं, मरासिनीले भने। सर्वोच्च अदालतले सडक मिचेर बनाइएको भौतिक संरचना हटाएर सडक विस्तार गर्न बाटो खोलिदिएपछि बुटोलमा धमाधम सडक विस्तार भइरहेको छ भन्ने खबर बुटोल टुडेले आफ्नो प्रथम पृष्ठमा तस्बिरसहित छापेको छ। त्यसैगरी राष्ट्रिय दैनिक मेचिकाली सन्देशले विप्लवसँग वार्ता गर्न गठन भयो टोली शीर्षकमा खबर छापेको छ। सरकार र प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच वार्ताको प्रक्रिया अघि बढेको छ। सरकारले गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकत्व र प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराई सदस्य रहने गरी वार्ता टोली गठन गरेको छ। लगत्तै विप्लव समूहले पनि खड्गबहादुर विश्वकर्मा प्रकाण्डको संयोजकत्वमा वार्ता टोली गठन गरेको छ। विप्लवको वार्ता टोलीमा उदय चलाउने दीपक सदस्य छन्। पार्टीभित्र विभाजन रहेको अवस्थामा विप्लवलाई वार्तामा ल्याउन सके प्रचण्ड नेपाल समूहलाई ठूलो झड्का दिन सकिने ओली पक्षको निष्कर्ष छ। विप्लव समूहका केन्द्रीय सचिवालय सदस्य तथा अन्तर्राष्ट्रिय विभाग प्रमुख धर्मेन्द्र वास्तोलालाई 5 पटकसम्म पक्राउ गरेपछि तत्काल वार्ता सम्भव नहुने अनुमान गरिएको थियो, तर वार्ता टोली घोषणासँगै दुवै पक्ष वार्ताबाट टाढिने हो कि भन्ने शंका तत्कालका लागि निवारण भएको छ। प्रतिबन्ध लगाएको 2 वर्ष पुग्न ठिक 10 दिन बाँकी छँदा सरकारले वार्ताको प्रक्रिया अगाडि बढाएको हो। केही समय अघि नक्खु जेलमा रहेका विप्लव समूहका नेता हेमन्त प्रकाश ओलीलाई खानेपानी मन्त्री मणि थापाले भेटे। उक्त भेटपछि नै सरकार र विप्लव समूहबीच वार्ताको तयारी अगाडि बढेको थियो। सरकारले वार्ता गर्ने अग्रसरता देखाएपछि विप्लवले पनि पार्टी वार्ताका लागि तयार रहेको भन्दै वक्तव्य जारी गरेका थिए। विप्लवको विज्ञप्तिपछि पटक पटक सरकार र विप्लव समूहबीच अनौपचारिक छलफल भइरहेका खबरहरू सत्तापक्षका नेताहरूले नै बाहिर ल्याए भन्दै विप्लवसँग वार्ता गर्न गठन भयो टोली शीर्षकमा मेचिकाली राष्ट्रिय दैनिकले खबर छापेको छ। त्यस्तैगरी दैनिक लुम्बिनीले शिलान्यासको 1.5 वर्षमा पनि बनेन सुनवल अस्पताल भन्ने शीर्षकमा खबर छापेको छ, जसमा रामकुमार श्रेष्ठले लेख्नुहुन्छ पश्चिम नवलपरासीको सुनवल वडा नम्बर 8 मा 15 शैय्याको अस्पताल निर्माणका लागि 1.5 वर्ष पहिला शिलान्यास गरिएको अस्पताल निर्माणको काम स्थानीय सरकारले अवज्ञाको कारण अस्पताल निर्माण अलपत्र परेको छ। संघीय सरकारका स्वास्थ्य राज्य मन्त्री सुरेन्द्र यादवले सुनवल स्वास्थ्य चौकीको स्तर उन्नति गरी 15 शैय्याको अस्पताल निर्माणका लागि 2076 साल भदौमा शिलान्यास गरेका थिए। सुनवल अस्पताल चौकीको स्तर उन्नति गरी 15 शैय्याको अस्पताल निर्माणको विषयमा सुनवल नगरपालिकाले नै अवज्ञा गरेका कारण अस्पताल निर्माण कार्य अलपत्र परेको सुनवल स्वास्थ्य चौकीका अध्यक्ष समेत रहेका वडा नम्बर 8 का अध्यक्ष नीलकण्ठ गैरेले बताए। सुनवल स्वास्थ्य चौकी स्तर उन्नति गरी 15 शैय्याको अस्पताल निर्माण गर्ने संघीय सरकारको निर्णय भए अनुसार केन्द्र सरकार राज्य मन्त्री यादवद्वारा 1.5 वर्ष पहिला नै शिलान्यास गरिएको स्वास्थ्य चौकीको स्तर उन्नति गरी 15 शैय्याको अस्पताल निर्माणका लागि संघीय सरकारबाट पहिलो चरणको रकम नगरपालिकामा आएको भए पनि नगरपालिकाको कार्यालयले आवश्यक प्रक्रिया अघि नबढाइदिँदा अस्पताल निर्माण कार्य 1.5 वर्ष पहिले अलपत्र परेको सुनवल वडा नम्बर 7 का अध्यक्ष वसन्तराज दाहालले बताए। वडा अध्यक्ष दाहालका अनुसार स्वास्थ्य चौकीको स्तर उन्नति गरी 15 शैय्याको अस्पताल निर्माण गर्ने संघीय सरकारले निर्माण गरी नगरपालिकाको खातामा 3 करोड 23 लाख रुपैयाँ रकम पठाइसकेको अवस्था नगरपालिकाले आवश्यक प्रक्रिया अघि नबढाइदिँदा अस्पताल निर्माण कार्य अलपत्र परेको हो। सुनवल नगरपालिकाको कार्यपालिकामा बहुमतका आधारमा सुनवल 7 र 8 नम्बर वडामा बन्न लागेको अस्पताललाई सो स्थानमा नबनाई सुनवल 5 को बनकट्टियामा बनाउने निर्णय गरेपछि अस्पताल निर्माणमा विवाद परेको हो भन्ने खबर दैनिक लुम्बिनीले सुनवल 7 र 8 नम्बर वडामा बन्न लागेको अस्पताललाई सो स्थानमा नबनाई वडा नम्बर 5 को बनकट्टीमा बनाउने निर्णय गरेपछि निर्णय विवादमा परेको हो भन्ने उपशीर्षक राखेर आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ।
त्यसैगरी नव तिलोत्तमाले 47 अर्ब बढीको आर्थिक अपराध भन्ने शीर्षकमा खबर छापेको छ। समृद्धिको यात्रामा अघि बढेको मुलुकमा पछिल्लो 2 वर्षमा आर्थिक अपराधका ठूला घटनाको पर्दाफास भएको छ। राजस्व छलीमा संलग्न रहेको कसुरमा प्रतिष्ठित व्यक्तिदेखि बहुराष्ट्रिय कम्पनी समेत कानूनी दायरामा आएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत आएपछि राजस्व अनुसन्धान विभागले कर छलीको कसुरमा 47 अर्ब बिगोल बराबरको आर्थिक अपराध गरेको आरोपमा विभिन्न व्यक्ति र कम्पनी विरुद्ध मुद्दा चलाएको छ। विभागका महानिर्देशक दीर्घराज मैनाली भन्नुहुन्छ, उच्च आर्थिक कारोबार हुने जोखिम क्षेत्र पहिचान गरेर अनुसन्धान गर्दा ठूलो आर्थिक अपराध गरेको फेला पारेका छौं। कतिपय मुद्दाको चरणमा छन् र कतिपय अनुसन्धानकै घेरामा छन्। अर्थ मन्त्रालय मातहतमा रहेको विभाग विक्रम सम्वत 2074 फागुन 13 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत आएको थियो। विभागले पूर्ण रूपमा काम थालेको भने 2075 साउनबाट हो। उहाँ बहुराष्ट्रिय कम्पनीले समेत राजस्व छली गरेको पाइएकाले आर्थिक अपराध विरुद्ध उपलब्धि काम भएको मान्नुपर्ने बताउनुहुन्छ। कैफियत गर्ने कुनै न कुनै दिन अनुसन्धानको दायरामा आउने मैनालीको विश्वास छ। विभागले बाटोमा भेटिएको अपरिचितको नागरिकता प्रयोग गरी नक्कली कम्पनी खडा गर्ने, सरकारी कागजात र नक्कली बिल बीजक छाप्ने जस्ता गम्भीर प्रकृतिका आर्थिक अपराध विरुद्ध कारबाही गरेको छ भन्दै 47 अर्बको बढीको आर्थिक अपराध शीर्षकमा नव तिलोत्तमाले खबर छापेको छ। त्यसैगरी डुम्रा महाराजगञ्ज सडक डबल लेन भन्ने शीर्षकमा खबर छापिएको छ, जहाँ कपिलवस्तुको खबरलाई राखिएको छ। जानु पाण्डे लेख्नुहुन्छ, मर्मत नभएका खाल्टाखुल्टी भएको कपिलवस्तुको डुम्रादेखि महाराजगञ्ज सडक कालोपत्रे हुने भएको छ। संघीय संसद ब्रिजेश कुमार गुप्ता, दीर्घनारायण पाण्डे तथा नेपाल नेकपाको पहलमा उक्त सडक कालोपत्रे हुनका लागि टेन्डर खुलेको छ। 12 किलोमिटर लामो सडक निर्माणका लागि 26 करोड हुने भएको लुम्बिनी प्रदेश सरकारले सडक डिभिजन कार्यालय मार्फत ठेक्का खुलाएको संघीय संसद ब्रिजेश कुमार गुप्ताले बताउनुभयो। उक्त सडकको डुम्रादेखि 300 मिटर पश्चिमतर्फ डिभाइडर सहितको ब्युटी लेन हुनेछ। बस्ती क्षेत्रको दुवैतर्फ नाली निर्माण गरिने डीपीआर गरिएको छ। डेलिकेटेड र लेन सडक बुद्धभूमि 9 डुम्रा महाराजगञ्ज नगरपालिका महाराज बजारसम्म पुग्नेछ। यस्तै गरी महाराजगञ्ज बजारदेखि हरदौनासम्मको सडक समेत कालोपत्रे हुने भएको संसद गुप्ताले जानकारी दिनुभयो भन्ने खबर बुद्ध दर्पणले आफ्नो प्रथम पृष्ठमा छापेको छ। त्यसैगरी गौतम बुद्ध सन्देशले 2 महिनामा भित्रिए 18,000 पर्यटक शीर्षकमा खबर छापेको छ। नेपालमा सन् 2021 पछि पर्यटक आगमनमा सुधार देखिएको छ। यद्यपि आगमन वृद्धि दर भने न्यून छ। अध्यागमन विभागका अनुसार जनवरी र फेब्रुअरी महिनामा गरी कुल 18,020 जना पर्यटक नेपाल आएका छन्। जनवरीमा 8,874 जना पर्यटक नेपाल आएका छन्। फेब्रुअरीमा आगमन सामान्य सुधार आएको छ। तथ्याङ्क अनुसार एक महिनामा 9,146 जना पर्यटक नेपाल आएका छन्। यसबीचमा भारतबाट सबैभन्दा बढी संख्यामा पर्यटक आएका छन्। नेपाल र भारत बीच खुलेको सिधा हवाई सम्पर्क खुला भएसँगै भारतबाट पर्यटक आगमन वृद्धि भएको हो। नेपालले हवाई मार्गबाट आउने सबै भारतीयलाई पर्यटक मान्छ, तर स्थल मार्गबाट आउने भारतीय भने पर्यटकमा गणना हुँदैनन्। 2 महिनामा भारतबाट मात्र 8,791 जना पर्यटक नेपाल आएका छन्। यो संख्या सन् 2020 को यसै अवधिको तुलनामा भने निकै कम हो। सन् 2020 को फेब्रुअरी महिनामा मात्र नेपालले भारतबाट 14,840 पर्यटकलाई स्वागत गरेको थियो लगायतका खबर गौतम बुद्ध सन्देशले छापेको छ। त्यसैगरी मृगौला पीडितको परिवारमा बिचल्ली भन्ने खबरलाई लुम्बिनी दैनिकले आफ्नो प्रथम पृष्ठमा छापेको छ, जहाँ गुल्मीको खबरलाई यहाँ उठाइएको छ। गत 1.5 वर्ष अगाडिदेखि दुवै मृगौला फेल भई जीवन र मरणको दोसाधमा रहेकी श्रीमतीको उपचार खर्च चलाउन नसकेर गुल्मी चालपाला बगैँचा गाउँका कृष्णबहादुर विश्वकर्मा भारततिर रोजगार गर्न हिँडे। घरमा 36 वर्षीय श्रीमती सीता विश्वकर्मा यति बेला जीवन मरणको दोसाधमा छन्।
उनकी जेठी छोरी कक्षा 11 मा पढ्दै थिइन्। उनले अहिले स्कुल छाडेर गाउँमा निमेक मजदुरी गर्दछिन्। अर्की छोरीले पनि कक्षा 7 को पढाइ छाडेर गुल्मी दरबार गाउँपालिका वडा नम्बर 6 ले सञ्चालन गरेको प्रधानमन्त्री रोजगार कार्यक्रमको मजदुरी गर्न थालेकी छन्। दुई छोराहरू पनि क्रमशः कक्षा 8 र कक्षा 6 को पढाइ छाडेर आमाको हेरचाहमा जुटेका छन्। डायलिसिस गर्न जाने पैसा नभएपछि घरको दलानमा थला परेकी मृगौला पीडित सीता विश्वकर्मा अर्धचेत बन्दा छोराछोरीहरू डाँको छोडेर रुने गरेका छन् भन्ने खबरलाई लुम्बिनी दैनिकले छापेको छ। त्यसैगरी नवतिलोत्तमाले अनाधिकृत निकासी रोक्न उद्योग संघको माग शीर्षकमा खबर छापेको छ। भन्सार नाकाहरूबाट अनाधिकृत रूपमा उद्योगका कच्चा पदार्थहरू निकासी बढेको भन्दै रूपन्देही उद्योग संघले सम्बन्धित कार्यालयहरूमा ज्ञापन पत्र बुझाएको छ। गैर कानुनी ढंगबाट निकासी बढेका कारण नेपाली रिसाइक्लिङ उद्योगहरू बन्दको अवस्थामा पुगेको भन्दै संघले प्रशासन र भन्सार कार्यालयहरूको ध्यानाकर्षण गराएको हो। हाल भन्सारबाट पुराना टायर, प्लास्टिक, फलाम तथा कागज लगायतका कवाडी सामानहरू तस्करी मार्फत भारततर्फ निकासी भइरहेको र त्यसका कारण उद्योगहरूले कच्चा पदार्थको अभाव खेप्नु परेको भन्दै संघको डेलिगेसन टोलीले जिल्ला प्रशासन कार्यालय रूपन्देहीका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरे, पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी सागरमणि पाठक, बेलहिया भन्सार कार्यालयका प्रमुख मणिराम पौडेल र जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी उपरीक्षक प्रवीण पोखरेलसँग भेट गरी समस्याबारे अवगत गराएको भन्दै लगायतका खबर नवतिलोत्तमाले आज छापेको छ। त्यस्तै गरी लुम्बिनी दैनिकमै खुल्ला लन टेनिसको उपाधि ऋतिक र प्रेरणाको पोल्टामा भन्ने शीर्षकमा खबर छापिएको छ, जसमा दीपक नेउपानेले लेख्नुहुन्छ। बुटोलमा सम्पन्न चौथो खुल्ला लन टेनिस प्रतियोगिताको उपाधि बुटोलका ऋतिक राणाले कब्जा गरेका छन्। मंगलबार भएको रोमाञ्चक फाइनलमा सन्तोष खत्रीलाई 6-3, 7-5 को सोझो सेटमा पराजित गर्दै उपाधि चुमेका हुन्। यसैगरी महिला सिंगलको उपाधि काठमाडौँकी प्रेरणा कोइरालाले जितिन्। उनले फाइनलमा काठमाडौँकै अभिलाषा विष्टलाई 6-3, 6-1 को सेटमा जित निकाल्दै हात पारिन्। त्यसैगरी 35 वर्ष माथिको उमेर समूहमा कमल भण्डारीले बुटोलका सञ्जय प्रकाश श्रेष्ठलाई 6-2, 6-0 को सेटमा पराजित गर्दै जित निकाले। बुटोलका श्रेष्ठ पहिलो पटक फाइनलमा पुगेका हुन्। यसैगरी 45 प्लसमा चन्द्र शाहीले धर्म लामिछानेलाई 6-4, 6-3 को सोझो सेटमा पराजित गर्दै उपाधि हात पारे। यसैगरी 55 प्लसतर्फ हिमाल शाहले मनोज राणालाई 6-7, 6-2, 10-2 को सेटमा जित निकाले। एक समारोहका बीच नेपाल टेनिस संघका केन्द्रीय अध्यक्ष ज्योति राणा, बुटोल उपमहानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष रामचन्द्र छेत्री खनाल, नेपाल टेनिस संघका केन्द्रीय उपाध्यक्ष राजु श्रेष्ठ, मन जयकर टेनिस एकाडेमीका अध्यक्ष मनोज राणा, प्रमुख प्रशिक्षक कृष्णराज खले, टिम नेपालका अजय विष्ट, कास्की टेनिस संघका उपाध्यक्ष लोक गुरुङले विजेता उपविजेता खेलाडीलाई पुरस्कार वितरण गरे भन्ने खबर लुम्बिनी दैनिकले आफ्नो दोस्रो पृष्ठमा छापेको छ। त्यसैगरी अब भने हामी कार्यक्रममा सम्पादकीयलाई जोड्न गइरहेका छौं। आज विभिन्न पत्रपत्रिकाहरूले विभिन्न शीर्षकमा सम्पादकीय छापे पनि बुटोल टुडेले संसद अधिवेशनका विषय भन्ने शीर्षकमा आफ्नो दोस्रो पृष्ठमा सम्पादकीय छापेको छ। यही फागुन 23 गते संसद अधिवेशन बोलाइएको छ। पुस 5 गते संसद विघटन गरिएको थियो। प्रतिनिधि सभाको मध्यावधि निर्वाचन गर्ने भन्दै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले विघटनको घोषणा गरेपछि पुनर्स्थापना गर्न माग गर्दै सर्वोच्चमा रिट दायर भएपछि सर्वोच्चले रिटको पक्षमा 13 दिनभित्र प्रतिनिधि सभाको अधिवेशन बोलाउनु पर्ने उल्लेख गर्दै फैसला गरेपछि संसद अधिवेशन बोलाइएको हो। आउँदो संसद अधिवेशन निश्चित रूपमा हेर्न लायक हुनेछ, किनभने सत्तारूढ दलले विभाजनबाट नै यो अवस्था सिर्जना भएको थियो। वर्तमान समयमा प्रधानमन्त्रीमाथि प्रश्न चिन्ह अधिवेशनमा केन्द्रित हुने निश्चित छ। कतिपय मन्त्रीहरूले आफ्नो पद गुमाएको अवस्था छ। नेताहरू बीचमा असन्तुष्टि छ। कार्यकर्ता बीचमा विभाजन आएको छ। तिक्तता बढेको छ। जनताले यो कुरालाई पचाउन सक्ने अवस्था छैन। यसलाई अधिवेशनले कसरी सम्बोधन गर्छ भन्ने प्रश्न सर्वत्र उठिरहेको हो। पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि र मध्यावधि निर्वाचनको मिति घोषणा भयो। यो अवस्थामा प्रधानमन्त्री काम चलाउ जस्तै हो।
अदालतको निर्णय नआउँदा न त निर्वाचनको मिति बन्यो न त सरकार नै काम चलाउने रूपमा देखियो। प्रधानमन्त्रीले खाली भएका मन्त्रालयमा धमाधम मन्त्री पदमा नियुक्त भए। अन्य खाली भएका संवैधानिक निकायमा पनि नियुक्त गरियो। सरकारकै फरक समूहबाट मात्र होइन, सरकारको तर्फबाटै विभिन्न ठाउँमा नारा जुलुस सहितको शक्ति प्रदर्शन भयो। आफ्नै पार्टीका नेताहरूमाथि एकअर्काले हिलो छ्याप्ने काम भयो, जुन काम हुनुहुन्थेन। यो कुराले अहिले ओली सरकारको ओजन निकै कमजोर बनाएको छ। यो विषयलाई प्रधानमन्त्रीले संसदमा चित्त बुझ्दो जवाफ दिन सक्लान्। उनको जवाफमा सत्तारूढ दलका अन्य नेताहरू राजनीतिमा राजीनामा दिएर पन्छिएका मन्त्रीहरू सन्तुष्ट होलान्। संसद अधिवेशन यो कुराहरू पक्कै पनि बहसका रूपमा उठ्नेछन्। अर्को समूहबाट पनि यस विषयमा तर्कहरू आउलान् नै। तर 5 वर्षका लागि जनताले निर्वाचित गरेर सत्ता चलाउन दिएको यही शक्ति हो, नेपाल कम्युनिस्ट पार्टीलाई हो। प्रधानमन्त्रीले मध्यावधि निर्वाचन गर्ने घोषणाका साथ जनताले निर्वाचन गरेका प्रतिनिधिलाई सडकमा हुत्याउँदा प्रधानमन्त्रीको पदमाथि नै प्रश्न चिन्ह लागेको छ। संविधानको मर्ममाथि पनि आघात पुगेको छ। सर्वोच्चले दिएको फैसलाको सरकारले पनि स्वागत गर्नुपर्छ। गल्ती कमजोरी भएको कुरालाई सच्याउनुपर्छ। प्रधानमन्त्री र नेकपाले जनतासँग माफी माग्नुपर्छ। जनतासँग माफी माग्नुलाई प्रतिष्ठासँग जोड्नु हुँदैन। पार्टीका नेताहरूसँग सहकार्य गर्न सक्नुपर्छ। जनतालाई सुशासन दिन कार्ययोजना अगाडि ल्याउनुपर्छ। अधिवेशन यस्ता विषयमा बढी केन्द्रित हुनु आवश्यक छ भन्दै बुटोल टुडेले आफ्नो दोस्रो पृष्ठमा सम्पादकीय छापेको छ। त्यसैगरी दैनिक पत्रले देशभरका 996 सामुदायिक माविको मूल्याङ्कन परीक्षण, बुटोलका सामुदायिक मावि उत्कृष्ट शीर्षकमा खबर छापेको छ। सामुदायिक माविहरूको कार्य सम्पादनमा बुटोल उपमहानगरपालिका मुलुकमै उत्कृष्ट भएको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले देशभरिबाट नमुना विद्यालयका रूपमा छनौट गरेका सामुदायिक विद्यालयको कार्य सम्पादनको परीक्षण गरेको थियो। मुलुकभरका सबै पालिकाहरूबाट नमुना विद्यालयका रूपमा छनौट गरिएका करिब 1000 सामुदायिक माध्यमिक विद्यालयको कार्य सम्पादन मूल्याङ्कनका आधारमा बुटोल देशभरकै पालिकाहरूमा प्रथम भएको हो। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले हालै प्रकाशित गरेको परीक्षणको समष्टिगत प्रतिवेदनमा बुटोल उपमहानगरपालिका सामुदायिक माविको कार्य सम्पादन उत्कृष्ट पाइएको हो। विद्यालयको भौतिक संरचना, शिक्षकको योग्यता तथा उपलब्धता र समुदायबाट विद्यालयलाई प्राप्त भौतिक सहयोगलाई लगानी मानेर मूल्याङ्कन गरिएको थियो। परीक्षणका लागि रूपन्देहीका सबै 16वटै पालिका परेका थिए। बुटोलका 20वटा सामुदायिक विद्यालयको मूल्याङ्कन गरिएको थियो। रूपन्देही सहित देशैभरका पालिकाहरूबाट बुटोल उत्कृष्ट भएको शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रतिवेदनमा उल्लेख छ। शिक्षाको विकासका लागि बुटोलमा भएको योजनाबद्ध तथा दिगो विकास लक्ष्य अनुरूप कामको नतिजा मानिएको र आगामी वर्षमा अझै सुधारका लागि हौसला बढाएको उपमहानगरका प्रमुख शिवराज सुवेदीले बताउनुभयो। शैक्षिक गुणस्तर बढाउन खट्ने सबैलाई धन्यवाद दिँदै प्रमुख सुवेदीले उत्कृष्ट नतिजालाई निरन्तरता दिँदै अझ उत्कृष्ट बन्नेतर्फ केन्द्रित रहन आग्रह गर्नुभयो। समग्र उपमहानगरपालिकालाई एउटा विद्यालय अर्थात् सिकाइ स्थलका रूपमा विकास गर्दै मुलुकभर पहिलो पटक शैक्षिक संगठित स्थानीय पाठ्यक्रम निर्माण, पाठ्यपुस्तक छपाई तथा पठन पाठन गराउनेदेखि अतिरिक्त क्रियाकलापमा समेत उत्कृष्ट बनाउने गरी योजना तय भएको प्रमुख सुवेदीको भनाइ छ। अहिलेको नतिजाले विद्यालयको समग्र कार्य सम्पादन स्तरको बारेमा अनुगमन गर्न सहज भई शैक्षिक क्षेत्रको सुधार र अरू प्रगतिका लागि दूरदृष्टि तय गरी आगामी योजना निर्माण गर्न मात्र नभई कार्यान्वयन गर्दा ध्यान दिनुपर्ने पक्षका बारेमा समेत मार्गनिर्देशन भएको प्रमुख सुवेदीले बताए। शैक्षिक गुणस्तर अभिवृद्धिको अभियानलाई मूर्त रूप दिन यसलाई कार्यरूपमा उतार्ने निकायको कार्य सम्पादन परीक्षण गर्ने काम चुनौतीपूर्ण र जटिल रहे पनि शैक्षिक विकासका लागि अति नै महत्त्वपूर्ण रहेको उपमहानगरका उपप्रमुख तथा नगरस्तरीय अनुगमन समिति संयोजक